उताबाट त्यो अहिलेको जुलुस यता आइसक्यो उता अवसर पनि हेरौँ त्यहाँ भेडासिङ पनि आइयो हो आइपुग्यो भने भन्दै थियो राउन्ड हो नि मान्छेसँग सिधै हुँला फेरि यदि शर्मालाई आफ्नो भाइ पनि भन्दैन भाइ पनि त भन्दैन अहिले त भाइ भनिता गणतन्त्र सारा सन्तान लाने देशमा राम्रो मान्छेलाई चाहिँ हटाउने आज कुरा भएन भोलि हुन्छ तपाईँहरू चित्तको दुखाउनु होला एकै कक्षा आइरहेको साथीहरू यही ठाउँमा बस्दिनु होला र यो माइकको गाडीलाई छिटो अगाडिको जुलुसको छेउमा लगाउनु होला माइकको लागि अब 100 मिटर अगाडि त्यो ट्राफिकले होल अब यो आन्दोलन कहिलेसम्म चल्छ निरन्तर हो दैनिक राख्यो भने त्यसबाट भाग्यो त हेरे